नमस्ते सम्पूर्ण साथीहरुमा म अमृत गोतामे तथा यामी कम्प्युटर इन्स्टिट्युट युट्युब च्यानल बुटवलको तर्फबाट साथीहरु यो भन्दा अघिल्लो भिडियोमा मैले तपाईहरुलाई यो फर्म ट्यागसँग सम्बन्धित विभिन्न किसिमका जानकारीहरु गराएको थिएँ र आजको यो भिडियोमा त्यही फर्म ट्यागसँगै सम्बन्धित अघिल्लो भिडियोमा छुटेका र फर्ममा चाहिँ गर्नै पर्ने जानकारीहरु गराउन गइरहेको छु। ढिला नगरी तपाईहरुलाई कम्प्युटर स्क्रिन तर्फ लैजान चाहन्छु। अब हामीले यो टाइपमा चाहिँ जस्तो अब यो पासवर्ड लेखियो, पासवर्ड भर्न मिल्यो भने अब यो हामीले चेक बक्स राखियो भने फेरि के हुन्छ, टिक लाउन मिल्छ कि हैन। अब त्यो पनि म गरेर देखाइहाल्छु। यसको माथिपट्टि नै यहाँनेरै राखौं। अब यहाँ सेलेक्ट योर जेन्डर भनेर अनि अब यसमा हामीले इनपुट नै राख्ने हो। अहिले हामीले के गरेका थियौं, टेक्स्ट राखेका थियौं नि। अब यो टेक्स्टको ठाउँमा फेरि हामीले के राखिदिन्छौं भन्दा रेडियो भनेर राखिदिन्छौं। बुझ्नुहुन्छ? यो टेक्स्ट टाइपको ठाउँमा हामीले रेडियो राख्छौं अनि त्यसपछि आएर यसको पछाडीपट्टि चाहिँ हो यहाँनेर मेल भनेर राखिदियौं। बुझिन्छ? अनि त्यसपछि फेरि अब अर्को पछाडीपट्टि के चाहियो, यस्तै चाहियो हैन। हो यहाँनेर गएर फेरि इनपुट टाइप गरेर रेडियो गरौँ, यसको पछाडी फेरि फिमेल भनेर लेखिदिउँ। अनि त्यस्तै फेरि अब अर्को चाहियो, अब हो यहाँ चाहिँ अदर्स भनेर लेखिदिउँ। इनपुटको टाइप भित्र जब हामीले यो रेडियो भनेर राख्छौं नि, यो रेडियो राख्ने बित्तिकै के हुन्छ भन्दा यहाँनेर गएर अब रिफ्रेश गरेर हेरौँ, यहाँनेर हाम्रो यसरी क्लिक गर्न मिल्ने आउँछ। तर अहिले हाम्रो यहाँ के आयो भन्दाखेरि मेलमा पनि क्लिक गर्न मिल्यो, फिमेलमा पनि क्लिक गर्न मिल्यो अनि अदर्समा पनि क्लिक गर्न मिल्यो। यो चाहिँ एउटै लाइनमा आछ। म यसलाई ब्रेक गर्दिन्छु। हो यहाँ गएर यसलाई चाहिँ ब्रेक गर्दिउँ। यो ब्रेक गर्ने बित्तिकै अब यो अर्को लाइनमा झरिहाल्छ। ल हेर्नुस् हैन। अब हो यहाँ पनि क्लिक गर्ने, यहाँ पनि क्लिक गर्ने त हुन्न हैन। जेन्डर त कि त मेल हुन्छ कि त फिमेल हुन्छ कि त अदर्स हुन्छ। अब त्यस्तो बेलामा हामीले यहाँ बुझ्नै पर्ने र बिर्सनै नहुने कुरा भनेको के हो भन्दा जुन हाम्रो यहाँ नेम भन्ने हो, यो नेम चाहिँ के गर्नु पर्यो भन्दा एउटै दिनु पर्यो। ल हेर्नुस् है। हो यहाँनेर इनपुट भित्र यो रेडियो छ नि, यहाँ नेम भनेर दिउँ। नेममा चाहिँ यहाँ जेन्डर भनेर राखिदिउँ। अब यही सबै तीनटैमा राखिदिउँ है। हो यहाँ पनि राखिदिउँ अनि त्यसपछि आएर हो यहाँ पनि राखिदिउँ है हैन। यसरी हामीले यो राखिदिउँ। अब यसरी राखिदिसकेपछि अब उता गएर रिफ्रेश गरेर हेरौँ त। ल हेर्नुस् हामीले एउटै राखियो नि। ल यहाँ मेललाई क्लिक गरेँ, अनि फिमेललाई क्लिक गर्दा के भएको थियो, यसमा पनि रेडियो बटन आएको थियो तर अब आउँदैन। हेर्नुस् त। अब यहाँ बुझ्नै पर्ने कुरा, तपाईले बिर्सनै नहुने कुरा के हो भने यदि हामीले त्यहाँ भएको लिस्ट मध्ये कुनै एउटालाई मात्र इनेबल गराउन मिल्ने बनाउने हो भने यो नेम जुन छ नि, हो यो नेम चाहिँ तिनीहरुको सबैको एउटै दिनुपर्छ। जस्तो मैले यसको पनि अब यहाँ नेम जेन्डरै दिएँ हैन, यसको पनि मैले जेन्डरै दिएँ, यसको पनि जेन्डरै दिएँ हैन। बुझ्नुहुन्छ? यदि तपाईहरुलाई यसरी बुझ्न गाह्रो हुन्छ भने चाहिँ मैले हो यहाँनेर चाहिँ यस्तो गराइदिन्छु। ल हेर्नुस् यो भएपछि तपाईहरुलाई बुझ्नलाई अझै सजिलो होला है। ल हेर्नुस् हैन। यो एउटा हाम्रो यो मेलको भयो, यो फिमेलको भयो, यो अदर्सको भयो। अनि यहाँबाट मैले यो बीआर ट्याग लगाइदिएँ, ब्रेक ट्याग। यसको बारेमा हामीले पहिले पढिसकेको। यसले चाहिँ अर्को लाइनमा सुरु गर्दिन्छ। यसरी आयो हैन। बुझिन्छ? ल यो पनि बुझिन्छ हैन। के को भयो, टेक्स्टको भयो, पासवर्डको भयो अनि त्यसपछि आएर रेडियोको भयो। अब पालो आयो चेक बक्सको। अब यो चेक बक्स भनेको फेरि के हो भन्दा हामीले त्यहाँ ट्याक्क क्लिक गर्दाखेरि ट्याक्क त्यो बक्स भित्र टिक लाग्ने हो कि। हामीले यो इनपुट टाइप भित्रको यो चेक बक्स भनेको त्यो हैन। अब यसको लागि फेरि हामीले के गर्छौं त भन्दा मल्टिपल पनि सिलेक्ट गर्न मिल्ने हैन। जस्तो जेन्डरमा एउटा मात्र सिलेक्ट गर्न मिल्ने थियो भने अब यो चेक बक्समा फेरि मल्टिपल सिलेक्ट गर्न मिल्नेलाई चाहिँ राख्छौं। अब यसलाई फेरि म यहाँ देखाउँछु तपाईहरुलाई। यहाँ तलपट्टि आए, सेलेक्ट योर क्वालिफिकेसन। सेलेक्ट योर क्वालिफिकेसन भनेर भने अब कुरा ऐकै हो, इनपुट हैन। अब हाम्रो हो यो जुन यो टाइप छ नि, यो इनपुट टाइप, यसमा चाहिँ अब हामीले के गर्ने भन्दा चेक बक्स। चेक बक्स यो टाइपमा चेक बक्स लगाइदिने बित्तिकै के हुन्छ त भन्दाखेरि हामीले उता क्लिक गर्दाखेरि त्यो टक्क टिक आउँछ के त्यसमाथि। अनि यसको पनि अब हामीले नेम दिउँ। नेममा चाहिँ अब हाम्रो एउटा एसएलसी को बनाइदिउँ। एसएलसी हैन, यहाँ एसएलसी लेखिदिउँ। अनि यतापट्टि अब त्यहाँ हाम्रो देखिने नाम त चाहियो नि त हैन। एसएलसी स्ल्यास एसएलसी स्ल्यास एसई भनेर राखिदिउँ। एउटा भयो हैन।
त्यस्तै फेरि अब हाम्रो त धेरैको हुन्छन् हैन, यिनी सबै चाहियो। अब यिनलाई कर्मशैसँग राखिदिउँ। ल अब अर्कोमा चाहिँ हो यो नेममा चाहिँ के राखिदिउँ +2 भनेर राखिदिउँ हैन, हो यसमा चाहिँ +2 राखिदिउँ। अनि त्यस्तै फेरि अब हामीले यसैलाई कपी गरौँ, कपी गरेर अरु एड गरिदिउँ। अब यसमा चाहिँ ब्याचलर भनेर राखिदिउँ हैन, हो यहाँ चाहिँ ब्याचलरै राख्नु पर्यो। फेरि एउटा मात्र राखियो भने फेरि एउटा मात्र सिलेक्ट गर्न मिल्छ, कमन सबैको कमन राखियो भने। अब यसमा चाहिँ हामीले अर्को मास्टर भनेर राखौँ, पछाडिपट्टि अब हामीले हो यसमा चाहिँ मास्टर भनेर लेखौँ। यहाँ चाहिँ यो बन्द भएन, मास्टर भयो। अब अझै एउटा चाहिँ अदर्स भनेर थपिदिउँ, धेरै नलेखौँ, तपाईहरुलाई सिक्नको लागि हो हैन। यहाँ चाहिँ अदर्स भनेर लेखौँ, हो यहाँ पनि अदर्स लेखौँ, अदर्स। अनि हो यहाँ पनि ब्रेक लगाइदिउँ, ब्रेक नलाए पर फेरि यो तलको माथि आइहाल्छ, हो यहाँनेर ब्रेक लगाइदिउँ। ल हेर्नुस् त यहाँ इनपुटमा चेकबक्स सबैमा राखियो, नेममा चाहिँ फरक फरक दिइयो। नेममा जब फरक फरक दिन्छ मल्टिपल सेलेक्ट गर्न मिल्छ कि हैन। ल हेर्नुस् सेलेक्ट योर क्वालिफिकेसन भनेर आयो नि, एसएलसी पनि पढेको छ, +2 पनि पढेको छ, ब्याचलर पनि पढेको छ, मास्टर पनि पढेको छ भने सबैमा टिक लाउन पाइयो कि हैन। यसरी चाहिँ हामीले यो चेकबक्सको प्रयोग गर्छौं। फेरि मल्टिपल अप्सनलाई टिक लाएर त्यहाँ सो गर्न पर्यो भने चाहिँ त्यति बेला चाहिँ चेकबक्सको प्रयोग हुन्छ भनेर तपाईहरुले बुझ्नु होला हैन। यो पनि बुझिन्छ हैन। ल त्यसपछि अब अर्को छ नम्बर। अब यसैमा म एउटा यो राखिदिन्छु। अब नम्बरको देखाउँछु है तपाईलाई। नम्बरको देखाउँदाको फेरि अनि योर मोबाइल नम्बर भनेर लेखियो हैन। अब राख्ने त इनपुट नै हो, यहाँ इनपुट लेखियो। अब हो यो टाइपमा फेरि के गर्दिने भन्दा हामीले नम्बर राखिदिने, नम्बर बुझ्नुभयो। हो यहाँनेर नम्बर राखिदिउँ। अनि यो ब्रेक भइहाल्यो, यसपछि पनि ब्रेक गरिदिउँ फेरि, नत्र एउटै लाइनमा आउँछ। ल अब यहाँ गएर रिफ्रेस गर्नुस्, यो नम्बर बनियो। यहाँ हामीले यसमा माउसको पोइन्टर लाँदाखेरि नै यता हेर्नु त अप एरो र डाउन एरो आयो। यहाँ क्लिक गर्छौं, अब हामीले यहाँ चाहिँ नम्बर राख्ने हो। यहाँ अल्फाबेट राख्न पाइन्न। ल हेर्नु त मैले यताबाट अल्फाबेट राखेको छु, त्यो राख्न पाइदैन हैन। अनि त्यसपछि आएर यहाँ यसरी नम्बरहरू राख्न पाइन्छ। ल देख्नुभयो, यहाँ यसरी चाहिँ हामीले यो नम्बर भर्न पाउँछौं हैन। ल यो भयो हाम्रो नम्बरको भयो। के को भयो? हो यहाँ नम्बर। यो इनपुट भित्रको टाइप भित्रका भ्यालुहरु है। टेक्स्ट राख्दा के हुन्छ, पासवर्ड राख्दा के हुन्छ, रेडियो राख्दा चेकबक्स, नम्बर। अब अर्को आयो हाम्रो इमेल। अब इमेल राख्दाखेरि के हुन्छ भने त्यहाँ इमेल राख्न मिल्छ कि इमेल एड्रेस। अनि यहाँनेर गएर फेरि मैले यसलाई कपी गरिदिन्छु अनि त्यसपछि यसको तलपट्टि राख्छु। अनि यहाँ योर इमेल एड्रेस भनेर राखिदिएँ मैले, इमेल एड्रेस हैन। त्यसपछि हो यहाँ टाइपमा अहिले हाम्रो नम्बर थियो नि, हो यसमा चाहिँ तपाईले इमेल लेखिदिनुस्। इमेल लेखिदिसकेपछि अब हाम्रो चाहिँ त्यहाँ के हुन्छ भन्दा इमेल एड्रेस राख्न मिल्छ हैन। यहाँ गएर गरौँ, यहाँ गएर अब हामीले इमेल एड्रेस राख्ने हो। इमेल एड्रेस राखिएन र यदि हामीले यसलाई चाहिँ यो ल हेर्नुस् त तल यहाँ के देखायो, हामीले त्यहाँ इमेल राखेका थियौँ, यहाँ हामीले के गरियो डीडी भनेर टाइप गरियो। डीडी टाइप गर्ने बित्तिकै उसले तल के भन्यो हेर्नु त, त्यहाँ इमेल राख्दाखेरि प्लिज इन्क्लुड एन @ इन द इमेल एड्रेस, डीडी इज मिसिङ एन @ भनेर भन्यो। हो यहाँनेर चाहिँ के गर्नु पर्यो भन्दा एबीसी @ पछाडिपट्टिको अब जीमेल, याहू, हटमेल अथवा आफ्नो डोमेन के छ हैन, हो त्यो यस्तो फर्ममा राख्नु पर्यो कि। यस्तो फर्ममा राखिएन भने यसलाई भ्यालिडेट गर्दाखेरि उसले के गरिदिन्छ भन्दा यो मिलेन, यसलाई भ्यालिड इमेल आइडी टाइप गर भनेर भन्न थाल्छ। यहाँ के हुनु पर्यो भन्दा अगाडि युजरको यो हुनु पर्यो, त्यसपछि @ हुनु पर्यो, त्यसपछि पछाडिपट्टिको त्यो सर्भिस प्रोवाइडर र डोमेनहरु हुनु पर्यो। यदि हामीले त्यहाँ इमेल राखियो भने, इमेल राखिएन भने जे गरे पनि भयो, टेक्स्ट राखियो भने जे भरे पनि भयो, तर इमेल राखियो भने चाहिँ त्यहाँ इमेल एड्रेस भर्नु पर्यो हैन। अनि त्यसपछि अब अर्को डेट, जस्तो कि अब हाम्रो यो डेट अफ बर्थ हुन्छ नि, हो त्यसको लागि फेरि के हुनु पर्यो भन्दा डेट हुनु पर्यो हैन। यहाँ गएर योर डेट अफ बर्थ भनेर लेखियो। इनपुट टाइपमा हो यहाँनेर चाहिँ इमेलको ठाउँमा अब के गर्दिउँ डेट गर्दिउँ हैन। अब यो गरिसकेपछि अब हेर्नुस् त के हुन्छ, यो डेट अफ बर्थ भन्यो, अटोमेटिक यसभित्र के आयो
डेट आयो, एमएम बन्यो, डिडी बन्यो, वाइवाई बन्यो। अनि हो यतापट्टिको यो सानो छ नि यसलाई क्लिक गर्यो भने चाहिँ यसले के देखाउँछ भन्दा आजको यो करेन्ट डेट देखाउँछ। यसबाट तपाईँले यहाँबाट चाहिँ के गर्न सक्नुहुन्छ, अब 2023, 24 अथवा योभन्दा पुरानो के हो होइन, माउसलाई यसरी स्क्रल गरेर जहिलेको त्यो इङ्ग्लिसमा राख्न सक्नुहुन्छ। यदि तपाईँले नेपाली डेटमा पनि राख्न चाहनुहुन्छ भने यहाँ राख्न सक्नुहुन्छ। त्यसलाई चाहिँ पछि PHPबाट गरिन्छ, अहिले डाइरेक्ट यताबाट गरिँदैन है। अहिले चाहिँ यहाँ तपाईँहरूले इङ्ग्लिसबाटै राख्ने हो, बुझिन्छ नि यति कुरा होइन। डेट पछि अब अर्को छ कलर। यो कलर त खासै त्यस्तो धेरै प्रयोग त हुँदैन होइन। यदि तपाईँहरूले अब कुनै पनि अब वेबसाइटहरूमा चाहिँ यसरी अब युजरहरूबाट त्यो कलरहरू त्यस्तो लिन पर्यो भने त्यति बेला चाहिँ यहाँ गर्न सक्नुहुन्छ। हो यो चाहिँ खासै जरुरी छैन, यहाँ अब यो एट्रिब्युटको भ्यालु भएको भएर मैले यहाँ भन्दिन खोजेको मात्रै हो, नानी खासै त्यस्तो धेरै प्रयोग चाहिँ हुँदैन है। यो यहाँ चाहिँ के लेखिदिउँ भन्दा चुज योर फेभरेट कलर। अनि हो यहाँ टाइपमा चाहिँ के गरिदिने भन्दा यहाँ कलर राखिदिने, कलर। अब यो गरेर उता गएर रिफ्रेस गरेर हेरौँ त, यहाँ चुज योर फेभरेट कलर भनेर आयो। यहाँ क्लिक गरेपछि यो कलर क्युब आयो। यहाँबाट अब आफूले जुन कलर हो त्यो यसरी राख्न चुज गर्न सकिन्छ भन्ने हो। खास यो जरुरी छैन होइन। अनि यहाँ यो यसको अब यो एट्रिब्युटको टाइपको अब भ्यालु आएको भएर मैले भनिदिएको, यो चाहिँ खासै त्यति धेरै प्रयोग नगरे नि हुन्छ। र पछिल्लो समय यो HTML5 मा आएको, यो पुरानोमा थिएन। अनि त्यस्तै अब अर्को चाहिँ छ अब हाम्रो फाइल। फाइल भनेको जस्तो कि अब कुनै पनि वेबसाइटहरू कस्ता हुन्छन् भन्दा अपलोड गर्ने डकुमेन्ट अपलोड गर्ने के, जस्तो आफूले पढेका क्वालिफिकेसनका, आफ्नो फोटो, आफ्नो सिग्नेचर, अनि त्यसपछि आफ्ना नागरिकताहरू होइन, आफ्ना सिभीहरू, त्यो पनि त अब हामीले त्यहाँ एट्याच गर्नुपर्ने हुन्छ नि। हो त्यसको लागि फेरि के गरिन्छ भन्दा यो फाइल भन्ने यो टाइप राख्नुपर्छ। यसलाई पनि म यहाँ गरेर देखाउँछु है त। अपलोड योर फोटो भनेर भन्यो होइन, इनपुट। अब हो यो टाइपमा चाहिँ के गरिदिने भन्दा यहाँ फाइल, यहाँ टाइपमा चाहिँ यहाँ फाइल राखिदिने। अब फाइल राखिदिइसकेपछि अब उता गएर रिफ्रेस गरेर हेरौँ त अब कस्तो देखिन्छ। लानुहोस् अपलोड योर फोटो भन्यो, यहाँ चुज फाइल भनेर उल्दियो हामीले फाइल राख्ने बित्तिकै। अहिले यहाँ फाइल चुज गरेको छैन, त्यही भएर नो फाइल चुजन भन्यो। यहाँ गएर क्लिक गऱ्यो भने अब यसरी यो बक्स आउँछ होइन। अब यो बक्समा अब हामीले यहाँ त अहिले यो अल फाइल भनेर देखायो नि, राम्रोसँग ख्याल गर्नुहोस् है, यो एकदम युजफुल छन् यिनीहरू। यहाँ अहिले अल फाइल भनेपछि तपाईँले यहाँ फोटो पनि राख्न पाउनुभयो, अडियो पनि राख्न पाउनुभयो, भिडियो पनि राख्न पाउनुभयो। यहाँ सबै हामीले अपलोड गर्न पाइयो होइन। अब कत्रो साइजको अपलोड गर्ने भन्ने कुराहरू चाहिँ त्यो पछि हेर्छौँ, हामीले PHP साइटतिरबाट हेर्छौँ। अहिले त्यतातिर खासै धेरै जानु परेन होइन। अनि त्यसपछि आएर अब यो फाइलमा चाहिँ अब कस्तो खालको फाइल राख्ने त? फाइलहरू त के हुन्छ, अडियो फाइल हुन्छ, इमेज फाइल हुन्छ, अनि भिडियो फाइल हुन्छ। फाइलका पनि त फरक फरक किसिमहरू हुन्छ नि होइन। हो त्यो फाइलका किसिमहरूमा चाहिँ तपाईँले यहाँ के गर्न सक्नुहुन्छ भने अहिले यत्तिकै केही पनि राख्नु भएन नि त, अडियो भिडियो अनि इमेज जुन पनि फाइल राख्न पाउनुभयो होइन। अब तपाईँले हो यो जुन यो फाइल छ नि, हो यो फाइलभित्र फेरि के राख्न सक्नुहुन्छ भन्दाखेरि एउटा अडियो, अनि अर्को भिडियो, अनि त्यसपछि अर्को चाहिँ इमेज, यो राख्न सक्नुहुन्छ होइन। केही पनि होइन, उसले जे जस्तो पनि फाइल अपलोड गर्न मिल्ने बनाउने हो भने फाइल मात्र राखिदिनुहोस्, कुरा सकिहाल्यो। तर अब उसले भिडियो फाइल अपलोड गर्न मिल्ने हो, इमेज फाइल अपलोड गर्न मिल्ने हो भने तपाईँले यहाँ के गरिदिनुपर्छ भन्दा यहाँ एउटा एट्रिब्युट लगाइदिनुपर्छ, एक्सेप्ट भन्ने, एक्सेप्ट। अनि एक्सेप्टमा गइसकेपछि अब इमेज हो भने इमेज, अनि यहाँ स्ल्यास, अनि यहाँ एस्ट्रिक, यो लगाइदिनु भयो भने अब गएर हेर्नुहोस् त के हुन्छ। यहाँ चुजन त भन्यो नि, यहाँ क्लिक गर्ने बित्तिकै अटोमेटिक हो। यहाँ हेर्नु त इमेज फाइल चुज गर भन्यो यसले। इमेज फाइलमा कस्ता फाइल त भन्दा टिफ हुन सक्यो, जेआइएफ भन्यो, बीएमपी भन्यो। अब के छ, अब इमेज फाइलहरू यो अपलोड गर्न मिल्यो। यदि अडियो फाइल हो भने फेरि हो यहाँ चाहिँ तपाईँले के गर्नु पर्यो, एसएफभित्र अडियो लेख्नु पर्यो, अडियो अनि फरवर्ड स्ल्यास, अनि त्यसपछि एस्ट्रिक राखिसकेपछि गर्नुहोस्। यसलाई रिफ्रेस गरौँ, यहाँ चुज गर्नुहोस् त। अहिले यहाँ अडियो भनेर भन्यो होइन। अनि त्यस्तै अब हामीले भिडियो राखियो भने फेरि यहाँ भिडियो, ल हेर्नुहोस् त। अब रिफ्रेस गरौँ, अब हाम्रो यहाँ भिडियो फाइल भनेर भन्यो। यसरी चाहिँ हामीले फाइल अपलोड गर्दाखेरि
त्यो पनि दिन सक्छौँ कि कस्तो खालको फाइल अपलोड गर्न मिल्ने बनाउने भनेर। अब होइन जस्तो पनि फाइल अपलोड गर्न मिल्ने बनाउने हो भने यहाँ हामीले एक्सेप्ट भनेर एट्रिब्युट त नदिने, त्यो नदिइसकेपछि के गर्छ उसले अब जुन फाइल चुज गर्छ त्यही जान्छ हैन, बुझ्नुहुन्छ हैन त्यो पनि। ल अब अर्को लास्ट अप्सन भनेको हाम्रो सबमिट। अब फर्महरुको सबै डिटेल भरिसकेपछि अन्तिममा गएर के गरिन्छ भन्दा त्यहाँ एउटा सबमिट बटन लगाइन्छ हैन। अब त्यसको लागि फेरि यहाँ लास्टमा गएर गर्ने हो यहाँनेर ब्रेक लगाइदिउँ अनि त्यसपछि यहाँ तल गएर अब इनपुट अनि त्यसपछि आएर यहाँ चाहिँ टाइपमा चाहिँ सबमिट हैन। अनि यतापट्टि अब टेक्स्ट आउने गराउनु चाहनुहुन्छ भने यहाँ प्लेस होल्डर भनेर भनिन्छ, प्लेस होल्डरमा सबमिट नाउ अब यो राखिदिसकेपछि ल हेर्नुहोस् अब यहाँनेर चाहिँ हाम्रो एउटा सबमिट नामको बटन आउँछ। यसलाई हामीले बटन भनेर राख्न पनि सक्छौँ यसको सबमिटको ठाउँमा। इनपुट यसलाई हामीले चाहिँ इनपुट यो जुन इनपुट राखेको छ नि यो इनपुटको ठाउँमा चाहिँ हामीले एउटा बटन भनेर राख्न पनि सक्छौँ है। यसरी यसलाई म मेडिदिन्छु, एउटा बटन भन्ने हुन्छ, यो बटन लगाउने अनि अब यतापट्टि यसको टाइपमा चाहिँ त्यही सबमिट राख्न नबिर्सिने सबमिट अनि त्यसपछि यतापट्टि राख्ने टेक्स्ट चाहिँ के हो सबमिट नाउ भनेर लेखिदिउँ अथवा केही अब जे लेख्न छ त्यो राखिदिउँ। त्यो राखे पनि हाम्रो यहाँ त्यही नै आउने हो है। चाहे तपाईले इनपुट राखेर टाइपमा यहाँ सबमिट राख्नुस्, यहाँ प्लेस होल्डर राखेर टेक्स्ट राख्नुस्, चाहे बटन राखेर चाहिँ टाइपमा चाहिँ सबमिट गर्नुस् अनि यहाँ टेक्स्ट लेखिदिनुस् अनि बटन क्लोज गरिदिनुस्, जसरी गरे पनि हुन्छ। तर अहिले तपाईँ भर्खर अब बिगिनर हुनुहुन्छ भने यसलाई चाहिँ यो बटन नराख्नुस्, उल्टो राख्नुस्, इनपुटै राख्नुस्। टाइपमा चाहिँ सबमिट अनि यतापट्टि चाहिँ प्लेस होल्डरमा सबमिट नाउ भनेर लेखिदिनुस्। यसरी हाम्रो यहाँ सबमिट भनेर आयो। ल हेर्नुहोस् अब यो हाम्रो एउटा के भयो भन्दा एउटा सिम्पल फर्मको नमुना तयार भयो। अब जुन अब यो सिधा छैन, बाङ्गो टेढा छ, सिधा गराउने यी सबै काम गर्नको लागि हामीले HTML मात्रै प्रयोग गर्दैनौँ, पछि CSS पनि युज गर्न सक्छौँ र पछि अझै मेन भनेको एउटा बुटस्ट्र्याप भन्ने छ, त्यसबाट चाहिँ एकदम राम्रो राम्रो किसिमको फर्महरू बनाउन सकिन्छ। तपाईले अहिले चाहिँ अब त्यतातिर जानु परेन, अहिले HTML सिक्दाखेरि तपाईहरुले यतिको फर्म बनाउन सक्नुभयो भने तपाईहरुको लागि यही नै ठुलो कुरा हो हैन, बुझिन्छ। ल साथीहरु यो फर्म ट्यागसँग सम्बन्धित यो मेरो दोस्रो भिडियो थियो। तपाईले पुरा हेर्नुभयो कि हेर्नु भएन? पुरा हेर्नु भएको छैन भने पुरा अवश्य पनि हेर्नु होला। पुरा नहेरिकिन बीचबीचमा अब स्किप गर्दै फरवर्ड गर्दै गरेर चाहिँ त्यसरी बुझ्न सकिदैन। तपाईले के कति सिक्नुभयो सिक्नु भएन कमेन्ट गरेर जानकारी गराउनु होला। समस्या भयो भने अब म त छँदै छु, तपाईले सम्पर्क गर्नु भने मेरो साइडबाट गर्ने सहयोग त अवश्य म गरिहाल्छु नै। भिडियो राम्रो लाग्यो भने यसलाई लाइक पनि गरिदिनु होला र शेयर पनि गरिदिनु होला र च्यानलमा पहिलो पटक आउनु भएको छ भने यो यामे कम्प्युटर इन्स्टिट्युट युट्युब च्यानललाई सब्स्क्राइब क्लिक गरेर नजिकै रहेको बेल आइकनलाई क्लिक गरी अल भन्ने अप्सनलाई पनि क्लिक गरिदिनु होला, ताकि मैले राख्ने नयाँ नयाँ भिडियोहरू तपाईहरुलाई अटोमेटिक आउनेछ भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।